एउटा पाटामा भर्खरै छरेको बिउ, अर्कोमा उम्रिन लागेका बिरुवा, बारीभरि विभिन्न जातका घाँसका नर्सरी, छिनछिनमा विभिन्न ठाउँबाट घाँसको अर्डरको लागि फोन पनि आउँछ। कतिपय ठाउँबाट मानिसहरू घाँस लिन उहाँको घरमै आइपुग्छन्। गुल्मीको मदाने गाउँपालिका 3 शीर्ष निकाय गोपाल खत्री छेत्रीको दैनिकी आजकल घाँस खेतीमा कट्ने गरेको छ। 13 वर्ष दुवैको कम्पनीमा काम गर्दा गोपाल बिदाको समयमा घाँस र बाख्रा फर्म हेर्न जानुहुन्थ्यो। त्यही देखेर उहाँले गाउँमा पनि गर्ने सोच बनाउनु भयो। 39 वर्षीय गोपालले 21 रोपनी आफ्नो र 89 रोपनी छिमेकीको जग्गा भाडामा लिएर किम्बु, राइखनु, बर्डर, मरिङ्गा, रसियन कम्फे, नेपियर, रेन नेपियर, फोर्जी बुलेट लगायत गरी 50 भन्दा बढी जातका घाँसका बिरुवाहरू उत्पादन गरिरहनु भएको छ। बुङ्गुरला हुने रसियन कम्फे, त्यसै गरी बदामी, अनि गाई बाख्रालाई हुने डाले घाँसमा निमारो, राइखनु, इपिलिपी, भट्टमासे, मरिङ्गा लगायत सुपर निपियर, जेन्ट किङ, 4G बुलेट, अमेरिकी 5G लगायत धेरै घाँसहरू छन्। मुलाटो टु पनि छ नयाँमा। उत्पादन गरेका बिरुवा गुल्मीका साथसाथै अर्घाखाँची, बुटवल, स्याङ्जा, पोखरा, रुकुम पश्चिम, दाङ, हेटौडा, मोरङ लगायतका स्थानमा अनलाइन माध्यमबाट बिक्री हुन्छन्। गत वर्ष मात्रै 10,50,000 बिरुवा बिक्री गर्नुभएका गोपालसँग अहिलेको सिजनमा बिक्रीको लागि 40,00,000 बिरुवा रहेको छ। विदेशमा मासिक 82,000 काम छोडेर गाउँमा 7,00,000 सुरु गरेको व्यवसाय अहिले 40,00,000 हुँदा उहाँ आफ्नो व्यवसाय प्रति सन्तुष्ट हुनुहुन्छ। म एकदम सन्तुष्ट छु। म जस्तै अरू कृषक दाजुभाइ जोडिनु भयो भने अझ खुसी हुन्छ। उहाँले घाँसका साथसाथै होलिस्टिन जातका 3 गाई र 3 भैँसी पाल्नुका साथै 130 बाख्रा अट्ने खोर पनि निर्माण गर्नुभएको छ। वार्षिक 100 संख्यामा रोजगारी समेत सिर्जना गर्नुभएका गोपालले राज्यले घाँसका बिरुवाको बजारीकरणमा सहयोग गरिदिए सहज हुने बताउनु भयो। गत वर्ष हामीले बेच्दाखेरि 10,50,000 घाँस बेचेको हो। अहिले पनि राम्रो माग छ। उहाँले अन्य युवाहरूलाई पनि स्वदेशमा प्रशस्त सम्भावना रहेको भन्दै गाउँमै कर्म गर्न सुझाव दिनुभयो।